पछाडि फेरि प्रयास गर्नुभयो अहिले राम्रो सफल व्यवसाय हुनुहुन्छ र पछिल्लो अब पुस्तक लगाउने कुरामा पनि हामीले के व्यापार गर्ने हो त्यो निरन्तर गइरहनु पर्छ र मात्रै त्यो सफलता हुन्छ एक दिन त्यो पूर्ण हुन्छ भन्ने खालको कुरा अनुभव गर्नुभएछ र उहाँले अर्को महत्त्वपूर्ण कुरा भन्नुभयो चाहिँ उहाँले जुन ठाउँमा पसल गर्नुभयो त्यो ठाउँ अप्ठ्यारो थियो क्या चार पाँचजना छजना छोडिसकेको हेर्दा कोठा राम्रो थिएन अनि त्यो चाहिँ विभिन्न कारणले अप्ठ्यारो थियो अनि त्यस्तो अप्ठ्यारोबाट सानोबाट एउटा भनौँ न नमिलेको कोठा नमिलेको ठाउँबाट पनि व्यापार गऱ्यो भने सफल भइने रहेछ संसारका सफल उद्यमी व्यवसायीहरूको कथा सुन्यो भने यस्तै छ उहाँहरूले जे भन्नुभयो त्यो खालको कथा चाहे चाहिँ अम्बानीको कुरा होस् मित्तलको होस् टाटाको होस् अथवा चाहिँ यहाँको पञ्चकन्या ग्रुपको प्रदीप श्रेष्ठको कुरा होस् होइन अथवा चाहिँ हाम्रो चाहिँ के विनोद चौधरी बसन्त चौधरीहरूका कुरा होस् अथवा यहाँ सबैभन्दा टप पहिला नाम चलेको चाहिँ हाम्रोमा नेपालमा यो के अरे गोल्छा भन्छ उसको चाहिँ अब पनाती खनाती छ अहिले उसका कुरा होस् कुनै पनि व्यवसायीहरूले प्रारम्भमा होइन हामीले गर्ने कुरा भनेको चाहिँ निरन्तरको अभ्यासको कुरा थोरै लगानीबाट धेरै सफलता हासिल गर्ने निरन्तर हुने विश्वासिलो गर्ने सबैको विश्वास जित्ने आफू व्यवसायमा होइन व्यापारी भइसकेपछि उद्योगपति भइसकेपछि रिसाउनु हुँदैन जति ठुलो बिजनेसम्यानहरूसँग भेट्यो उनीहरू त्यति हँसिलो तरिकाले बोल्ने होइन उनीहरूले चाहिँ गरेको सङ्गत गरेको मलाई पनि अनुभव छ त्यसो गर्दा भाइ बहिनीहरूलाई मलाई लाग्छ महत्त्वपूर्ण मुद्दाहरू उहाँहरूले भन्नुभएको छ र अब हाम्रो प्रमुख वक्ता सफल उद्योगी व्यवसायी समाजसेवी उमेश प्रसाद सुवेदीजीलाई आफ्नो भनाइ राखिदिन म हार्दिक आग्रह गर्छु धन्यवाद स्कुलको अध्यक्षको विद्यार्थी अनि जो गार्जन विद्यार्थी गार्जन गर्नु छ अब यो बिजनेसको कुरा नि सेयर गर्ने हिसाबले सिम्पल सानो तरिकाबाट पनि ठुलो बिजनेसम्यान बन्न सकिन्छ भन्ने हिसाबले आफ्ना अनुभवहरू सेयर गरिदिनुहोस् भनेर सरले रिक्वेस्ट गर्नुभयो यो एउटा अवसर दिनुभएको छ मैले हाम्रो इन्डियन सरलाई धेरै धेरै थ्याङ्क यू धन्यवाद दिन्छु होइन हाम्रो राम सर हुनुहुन्छ अब यो कस्तो छ भने नि बिजनेस इज बिजनेस अघि सामान्य हामीले एउटा छलफल पनि गऱ्यौँ बिजनेस बसेर कसैको जागिर खानुहुन्छ भने नि जागिर के हुन्छ भने पुस्ताबाट सरेर जाँदैन क्या मैले स्टार्टिङ गर्ने कुरा के हो भने बिजनेस गर्नुहुन्छ भने तपाईँको पुस्ताबाट पनि फेरि अरू अरू पुस्तातिर हुँदै जाने चिज हो अब एउटा सानो कथा र किस्सा जस्तो छ कि एउटा चाहिँ तपाईँलाई कथा पनि हो र सही कथा अलिकति सही कथा मैले अलिकति सेयर गर्छु अलिक टाइम चाहिँ म तपाईँको भोजपुर जिल्लाको पैयापानी भन्ने गाउँमा जन्मेको व्यक्ति हो लगभग 2030 सालको मान्छे हो मैले त्यहाँबाट तपाईँको दुई क्लास पढेर म यहाँ हाम्रो क्लाबारी भन्ने ठाउँमा तल हाम्रो देहातमा पर्छ त्यहाँ आएर पढ्ने सुअवसर पाएँ त्यहाँ आएर मैले पढिसकेपछि 2046 सालमा हामी उक्लाबारी भन्ने ठाउँबाट बेलबारी भन्ने ठाउँमा आउने हामीले बसाइसके होइन भोजपुरबाट उक्लाबारी उक्लाबारीबाट चाहिँ हामी बेलबारी आउने भन्ने खालको हाम्रो बाध्यता र परिस्थितिले त्यहाँसम्म हामीलाई ल्याएर 2046 सालमा मैले यसरी चाहिँ बिहा र मैले ग्रेजुएसन ठुलो तपाईँलाई डिग्री हासिल गरेका छैन है 2046 सालमा एसएलसी दिइसकेपछि मलाई तपाईँको कस्तो हुन्थ्यो भने अलिकति भाइ बहिनीहरूलाई अलिकति मैले मेरा कुरालाई अलिकति ध्यान दिनुभयो अलिकति मैले एक किसिमको मिसाले पनि हो होइन सुन्नुहोस् है तपाईँहरू जस्तै म 2046 सालमा एसएलसी दिएर मैले बिजनेस हाले हो 16 वर्षको उमेरमा 15 वर्षमा मैले एसएलसी दिएको हो 16 वर्षमा मैले बिजनेसमा हात हालेको हो त्यति बेला मेरो दाइले बिस्तारै सामान्य केही बिजनेस गर्दै हुनुहुन्थ्यो तर त्यो बिजनेस पनि कस्तो खालको भने टोटल्ली हामीसँग 1800 रुपियाँ थियो है
Aku keluarga aku family ke, sama mau pati barang aja. Tiap kali pergi ke tempat lain pun untuk mau tapi aku bukti bani mancing. Mau ini puni science pada, mau math pun teacher. Mau mathematics mah meru ini puni SLC mah 95 so. Optional math mah meru 96 so. Tapi mau English pun kongjuri. Kira mana mau ini tapi lain. Sarkari sekolah pada, mau ini justru tapi lain boarding mana kira. Soalnya lain dah, ini very very thank you. Kati dah, lewat dia pun. Kira mana aja international language, tapi lah English, tapi lah kaya ni kaya bolna tone, kaya ni kaya orang sambil tapi orang domcak kira mana, banyak sih, tapi lah aja aja network business market, tapi jangan macam ni TikTok sah, Facebook sah, banyak sih, tapi marketing orang sambil macam ni. Terakhir, tapi apa ni, main le, beri semua segar mana, udah di Nepal mah, udah datang karena kan lagi, udah bela mah. धेरै संघर्ष गरेर मेरो उद्योग दर्ता भयो जबकि डेमोक्रेसी आइसकेपछि त धेरै उद्योग स्कुलहरु धेरै भाइबहिनीहरुलाई अब धेरै हैन न पछाडीको मान्छेलाई त्यो ज्ञान छैन कि त्यो कालमा त्यो राजनीतिक यस्ता अवस्था के हो कसो के हो त थाहा हुँदैन हैन त्यो चीजले पनि गर्दो रहेछ र त्यो बेलामा मैले उद्योग खोल्ने मनोराय लिएर उद्योग खोल्दाखेरि मैले तपाईको सामान्य हिसाबले एउटा चाहिँ एल्युमिनियम भन्ने चाहिँ Oke, sih produk garam aja. Melis, barang mana punya daru punya, macam tu. Hat kan daru punya. Daru punya barang apa garam? Mereka itu kari garam semua. Melis konsert garam akhiri. Kari garam melis tu esko lagi punya. Hei, operasi mana banyak garam punya. Rata esko lagi punya melis orang macam betah. Bar-bar melis hei, duka pakusu. Rata mereka apa ini ahli. Orang sila aja. Tiap daru punya benda sila melis apa kahalam. Oke, rata. Tapi bel bar cuk sama lagi rata cuk berapa bos mana lagi rata. हरेक मान्छेलाई तपाईले पथरी उर्लाबारी दमक बिरतामोड हुँदै सबैले 5 किलो 10 किलो माल बेच्छ त्यो भन्दा अलिकति अगाडीको कार्यले अलिकति स्पेशल पनि मैले दिनु होला जति बेर हामी बेलबारी आए थिए हाम्रो एकजना सरहरुलाई राम सरहरुलाई मोटा मोटी थाहा छ म यो सिनेमा अगाडी खटिया लिएर तपाईको साबुन सलाइसियो 5 रुपैयाँमा दियो भन्ने मान्छे म साबुन सलाइसियो अहिले पनि त्यो स्लोगन मलाई याद छ मलाई ये हाम्रो सिनेमा हलको मालिकले के भन्नु भयो भने तपाईले यहाँ खटिया लाउन पाउनु न तपाई बाहिर आउनुस् तर मैले अहिले धेरै ठूलो कुरा गर्न मिल्दैन म 60 70 लाखको कार चढेरै आएको छु ठूलो कुरा गर्न मिल्दैन त्यो बेला तपाईलाई साबुन सलाई सियो 5 मा दियो भन्दा कतिको पुगि थियो कल्पना गर्नुस् 500 200 Oleh sebab ni, kita semua kan yang rahim bahasa bidang kerugian, hari pisah pada poni keinginan shopping sebagai bener, bidang kita boleh misalnya lagi berlalu. Hari pisah pada poni kerja dah kiri, punya lajang upah ni badai teh, teh nak, meru, mau tempai ko kahada mah juara akhirnya, tempai ko guru yera, tiang jalan itu meru dai, tempai ko tie lagar sekolah mah, teacher bayar jangan. Tapi malah last teh nak meru dai teacher o. Makanan apa? Kalau liar, buat kerja guru jual buat kerja, mana jual mana kerja? Bayar lah ya, sakit sini jual. Mana?
Aina, bokera mai jantia, lo jute ra aira gorte, ra mai le bero dan tau kuma bokera gor bitra aina su. Lo jamu kore jor misa ina, kam goru su. Tora bai bini ala oile, mai le bale kurasi kiu, le sope ru sok samu nunca, apa kam gor na lai tis to pai lagas to ik, to mai apa rawas ta saina. Oile ta bai yabra kune puri cisko brand linus, kune puri yabra cisko brand kuku, jos to. मेरो आज त मलाई कुरा छ भोलिमा एउटा डिमान्ड भन्ने कुकर छ हामी भात पकाउने खाना बनाउने कुकर भन्छु नि तपाईले प्राय सबै दोकानमा या तपाई बिरता मोड तापले जुन तपाईलाई यता तपाईको गाईघाट कटारी खानबारी यता तपाई कहाँ भुसभु जहाँसम्म पनि पुग्नुहुन्छ भने त्यहाँ पादीबारी एल्युमिनियम उद्योग बेलबारी गर्व लाग्छ के बेलबारीमा साबुन सलाइसियो पाछमा दियो भन्ने मान्छेले तपाईलाई आज कुरान्छ भोलि लगभग 15 20 वटा जिल्लामा हरेक ठाउँमा तपाई गएर हेर्नुस् पाथिबरा मेटल इंडस्ट्रीज भनेर लेखेको अहिले तपाई जुन सुकै दोकान दोकानमा गएर भाडा दोकानमा तपाई हेर्नुस् पाथिबरा मेटल इंडस्ट्रीज बेलबारी भनेर लेखेको पाउनुहुन्छ अर्को कुरा के छ भने तपाईलाई आज तपाईहरुसँग मोबाइल छ हातमा हैन मोबाइल छ हातमा तपाईहरु फेसबुक मज्जाले चलाउनुहुन्छ है तपाईहरु टिकटकमा पनि धेरै रमाउनुहुन्छ Jadi kan tim mainnya. तर आफ्नो पसिना बगाउनका लागि विदेश नजानुस् तपाई यही देशमा के गर्न सक्नुहुन्छ तपाई आज नेटवर्क मार्केटिङमा तपाई लाग्न सक्नुहुन्छ मार्केटिङमा हाम्रो एकजना सरले भन्दै हुन्छ त्यो सर गइसक्नु भयो होला हैन मार्केटिङ भन्ने कस्तो हुन्छ भने हुन त म मार्केटिङको स्टुडेन्ट होइन मार्केटिङ भनेको के हो भने तपाई एक चोटीमा तपाईलाई आफ्नो ग्राहकले तपाईलाई जो कस्टमर तपाई भनेर कस्टमरको उसमा जानुहुन्छ तपाई व्यापारी भनेर जानुहुन्छ त्यो व्यापारी बनेर जादाउँदि तपाईलाई एक चोटी टक्राउन सक्छ दुई चोटी टक्राउन सक्छ तर चारौं चोटीमा तपाई सफल हुनुहुन्छ तपाईको सामान किन्छ किन्छ तपाई पढ्नुस् सबर मार्केटिङै पढ्नुस् तपाई अहिले कमर्स स्टुडेन्ट हो तपाई मार्केटिङै पढ्नुस् पहिले तपाईलाई तपाई चाहे दुईटा बच्चा दुईटा कसैको गार्जनको नानीहरु पोसेर ल्याएर पढाउनुस् के जे दिनुहुन्छ त्यही दिनुस् भन्नुस् त्यही पैसा लगाएर एडमिसन गर्नुस् तर पढ्नुस् साबुन सलाइसियो भन्दा मलाई लाज भएन आज तपाईको टाइम उठलारै हिन्छु 60-70 लाखमा गाडीमै हिन्छु यही बाटोमा अस्तिसम्म गएले त्यो कारमा हिँडाउँदै यसरी मान्छेले च्याएर त्यो गर्व लाग्थ्यो कि तर जुन बेला कालामा जुवा बोकेर जान्थे त्यो बेला पनि लाज लागेन मेरो त तपाईको टाई लगाएर स्कुलमा हाम्रो सरहरुको स्कुलमा सरहरु सबै पढाउन जाँदाखेरि म गोरु भलो जोतेर हिँदे मलाई कुनै लाजै लागेन तपाईं आफ्नो शुद्ध हुन्छ भने सुतेर उठ्दाखेरि तपाईं सुरुमा तपाईंको आफ्नो स्किलले पनि गर्छ के तपाईं सुतेर उठ्दाखेरि तपाईंले आफ्नो लुगा मिलाउनु भएन आफ्नो ओछ्यान मिलाउनु भएन बेड बिस्तारा मिलाउनु भएन तपाईं स्कुल छैन तपाईं स्कुलले स्किलले आउँदैन तपाईं गर्न सक्ने कि नसक्ने मान्छे त्यसले पनि एउटा उ गर्छ के तपाईं अब उठ्नुहुन्छ 8 बजे अब बुवा आमाले गएर तपाईंको लुगा मिलाइदिनु पर्ने लुगा धोइदिनु पर्ने लुगा पट्याउनु पर्ने के पनि गर्न सक्छ केही गर्न सक्नुहुन्छ 4 बजे उठेर अहिले पनि म तपाईको 14 घण्टा खर्चु 14 घण्टा 16 घण्टा खर्चु मेरो तपाईको यहाँ लगभग 150 मान्छे छ त्यो मान्छेहरु 8 घण्टा खर्च तर म 16 घण्टा खर्चु कहिले 18 घण्टा खर्चु तर म मालिक तपाईले हार्डनेस गर्नलाई तपाईले चाहिँ मतलब मेहनत गर्नलाई तपाई पछि पर्नु भएन लजाउनु भएन अनि तपाई के गर्नुहुन्छ थोरै पैसाबाट जे गरे पनि हुन्छ नि तपाईको मैले भन्दै थिए तपाई एउटा ब्रान्ड लिनुस्
मेरी तब एक डिमांड ब्रांड सा डिमांड को तब आज तब टिकटक हो टिकटक में तब टिकटक खेल दिनुस फेसबुक में तब फेसबुक करुस ट्विटर सा हर एक चीज तब मार्केटिंग करुस व्हाट्सएप सा हर एक मैसेंजर सा हर एक हिसाब से तब टिकटक करना सकूं एडवर्टाइज करना सकूं तेज बट हर एक घर में तब घर घर में सामान तब पुर्याउन सकूं आज एउटा मार्केटिङ गर्ने मान्छेले तपाईको अहिले त तपाईहरुको अब पढ्दै हुनुहुन्छ भाइबहिनीहरु हैन त कति बजे छुट्टिन्छ तपाईहरुको कलेज कति बजे छुट्टिन्छ तपाईहरुको कलेज 11 बजे 10 बजे 10 को क्लास हैन त त्यसपछि तपाईहरुको टाइम के गर्नुहुन्छ तपाईहरुको मोबाइलमा फेसबुकमा तपाईहरु घण्टौ समय जान्छ प्लिज तपाई राम्रा कुरा मात्रै लिनुस् सुरुमै केही बन्नु छ भने कि केही बन्नु पर्ने हो भने सुरुमै केही गर्ने हो भने राम्रा कुरा लिनुस् सामाजिक सञ्जालमा पनि आउनुस् नआउनु छैन आज ग्लोबल विश्व नेटमा ग्लोबल इन्टरनेशनल ग्लोबल उसमा छ सबै चाहिँ यही संसार यसैमा छ सबै एक घण्टामा तपाई सबै कुछ गर्न सक्नुहुन्छ तर सही स्किलमा लाग्नुस् तपाईलाई 5000 जुन सरले त 5000 त ठूलो अमाउन्ट निकाल्दिनु भएको छ हाम्रो एउटा कुकरको दाम 1500 देखि 2000 पर्छ तपाई 1500 को मार्केटिङ गर्नुस् दिनमा दुईटा कुकर बेच्नुहुन्छ तीनको तपाईको दिनको तपाई 1500 को कुकरमा लगभग 200-300 रुपैयाँ नाफा छ 500 रुपैयाँ डेली कमाउनुहुन्छ तपाई कलेज पनि पढ्नु भयो महिनाको 15000 पनि कमाउनु होइन भने मलाई मेरो च्यालेन्जमा तपाई आउनुस् मेरो यही फ्याक्ट्री हो हैन तपाईहरु आउनुस् मेरो च्यालेन्ज हो तपाईलाई त्यति गर्न बोलाइन्छ तपाईहरुसँग गर्ने इच्छा शक्ति चाहियो लेबरिया सुन्नु पर्यो एउटा मार्केटिङ गर्ने मान्छेले नि बाइक हुन्छ नि बाइक या स्कुटी दिनमा 200 किलोमिटर कुदेन भने नि त्यो मार्केटिङ भने दिनको 200 किलोमिटर कुदेन भने त्यो मार्केटिङ भने अति आउनु हुन्छ मैले मसले एउटा भ्यान थियो के एउटा पहिला त बाइक थियो मैले म लगभग अहिले पनि तपाईको 50-60-70-100 किलोमिटर त अहिले पनि हिँड्छु 50-60 गए जस्तो इटालीबाट म यहाँ आउँछु 17-17-34 त्यसपछि चार जना व्यापारीसँग पुग्छु दमक पुग्छु भुटानमा पुग्छु तपाईको कहिले गाईघाट पुग्छु कहिले लान पुग्छु कहिले कटारी हुन्छु कहिले जनकपुर हुन्छु कहिले कहाँ हुन्छु बर्दिवास हुन्छु अहिले पनि 50-100 किलोमिटर त हिँड्छु तर अहिले त तपाईहरुको उमेर त बुढ्दै गरेको चरा टाप पकड्न सक्छ त्यसमा पनि पहिलाको स्किल हो र तपाईहरु यति टाई सुट सबै लगाएर यहाँ आउन सक्ने भने तपाईहरुको बुवाहरुले कमसेकम 2-4000 पैसा खर्च गर्न सक्नुहुन्छ तपाईहरुलाई दिन सक्नुहुन्छ एउटा जग्गा जमिनै लिएर तपाईको 2-4 वटा तपाईलाई टमाटरको बोट र खोर्सानीकै बोट रोप्नु भयो भने पनि तपाईहरु त बजारमा लगिराख्नु पर्दैन के आज त एउटा व्यापारीले तपाईं ट्याक फोन गरेर ल आऊ मेरोमा भन्दाखेरि तपाई दिनको 200-400 जति पनि पाउन सक्छ विदेश जानु पर्दैन के अहिले तपाईले त्यहाँ मैले हेरे अघि लाइन लागेर मान्छे लाइन लागेर हाम्रो एकजना अघि साथीले भन्नुभयो भाइले एकजना के एसएलसी एसई दिइसके पहिला त एसएलसी थियो अहिले एसएससी दिइसकेपछि एसईमा पछाडि अब तपाईँ हाम्रो भेट त खाडीमै होला नि अरे भनेर भन्नुहुन्थ्यो त्यो एउटा चाहिँ टिकटक एउटा फेसबुकमा के आइरहेको थियो अरे अब हाम्रो भेट पनि खाडीमा हो त अब अर्काको यो हाम्रो पसिना रगत पसिना अर्काको देशमा बगाउने हो भने क्या आफ्नै देशमा केही गर्नुहोस् यार भैँसी पाल्नुहोस् गाई पाल्नुहोस् भैँसी पाल्नुहोस् भएन भने साबुन सलाई सियो 5 रुपियाँ दियो भन्नुहोस् मलाई म के भन्ने अब गर्नुहोस् कि यही माटोमा बगाउनुहोस् क्या जे बगाए पनि हुन्छ प्र्याक्टिस गर्नुहोस् हुन्छ 1-2-3 हुन्छ त्यसको उदाहरण म भन्दैछु म भोजपुरको पायापानी भन्ने ठाउँमा जन्मेर त्यहाँ 2 क्लास पढेर त्यसको पनि तपाईँ भन्नुहुन्छ मैले कहिले सेकेन्ड हुनै जानेन बाइ गड भन्दैछु मैले भगवान् कसम भनिरहेछु म तपाईँको 9 बजेसम्म हलो जोत्थेँ त्यस पछाडि म स्कुल जान्थेँ स्कुलबाट पढेर आउँदाखेरि पनि म जहिले फर्स्ट हुन्थेँ 9-10 जाँदा उति म सेकेन्ड भएको मलाई रुन आएछ आँखा बाँसु भयो क्या त्यस पछाडि मेरो साइन्सको टिचरले लगेर मलाई सम्झाउनु भयो उमेश भाइ माइन्ड नगर्नु हुन्छ क्या जिन्दगीमा कहिलेकाहीँ ब्याक पनि सर्नुपर्छ क्या सधैँ तपाईँ अगाडि मात्रै जान खोज्नुहुन्छ त्यसकै उपलब्धि हो आज सधैँ म अगाडि नै जान खोज्थेँ त्यसकै उपलब्धि हो आज 100-150 मान्छे मसँग छन्
50-60 लाखको गाडीमा हिँच्छु ब्रान्ड छ किनभने पछि सर्ने इन्ट्रेस्टै छैन के कहिले पछि सर्न मनै लागेन के उहाँले सम्झाएपछि त्यस पछाडी एसएलसी मा त्यहाँ पछाडि म अब हलो जोतेर जाने मान्छे पुरै जिल्ला नेपाली फर्स्ट हुन सकेन तर त्यो स्कुलको त फर्स्ट भए नि हो त्यसले गर्दा मेहनत अहिले पनि म 4 बजे उठ्छु बेलुका 10 11 बजे सुत्छु 10 बजे लेट छ तपाईको 11 त 10 त 100% हो नत्र 11 बजे किनभने मेरो आफ्नो हिसाबहरु सबै गरे जादा 4 बजे डेली उठ्छु बिहान हिँड्छु योगा गर्छु 8 बज्दा नबज्दा खेरि म आफ्नो अफिसमा आइसकेको छु प्लीज गर्नुस् यार केही त गर्नुस् अब नेपालीहरुले गर्ने हो हामीले गर्ने हो यो देश पनि हामीले बनाउने तपाई भयो तपाई त भविष्यको कर्णधार म त यो यो सबै कुरा देश सबै चीज यो राजनीतिक अर्थव्यवस्था सबै चीज समझ्यो भने त अहिले विकराल लाग्छ के विकराल गर्नुस् देशको लागि मेरा ठाउँबाट मैले के पनि सहयोग गर्न पर्यो भने वेलकम वी आर वेलकम यु आर वेलकम आउनुस् तपाईहरु सबैलाई स्वागत छ मेरा ठाउँबाट मैले गर्ने सहयोग वी आर रेडी आई एम रेडी हामी रेडी छौ म पनि रेडी छु हाम्रो संस्था पनि रेडी छ थ्याङ्क यू सर